नमस्ते। मैले युक्रेन द्वन्द्वलाई धेरै बढी जोड दिँदै आएको छु र धेरै पटक यसको विषयमा मैले बोल्दै पनि आएको छु। किन भन्छ भने युक्रेन द्वन्द्व मैले पहिले पनि भनेको छु, रुस र युक्रेनका बीचको द्वन्द्व होइन र त्यो कुनै देशहरूको समूह वा अर्को देशका बीचको द्वन्द्व मात्रै पनि होइन। यसभित्र धेरै ठुलो चाहिँ तपाईको कुरा लुकेको छ। एकातिर समग्र दर्शन र विचारको कुरा छ, यसको एउटा पाठ हो, र दोस्रो बाहिर नदेखिएका केही खतरनाक षड्यन्त्र चालबाजीहरू छन् जो राजनीतिक चाहिँ रणनीतिका रूपमा चाहिँ तपाईको अगाडि बढाइएका हुन्छन्। अहिले त्यस्तै खालको सामान्य मान्छेलाई नपस्ने, सायद मलाई मैले यो भन्दा आज यो कुरा गरिरहँदा मेरो कुरो सुन्ने धेरैलाई अपत्यारिलो पनि लाग्न सक्छ, नपत्याउनु पनि सक्छ। युक्रेनलाई विभाजित गरेर अथवा टुक्रा टुक्रा बनाएर एउटा हिस्सा कब्जा गर्ने योजनामा अमेरिका अगाडि बढिसकेको छ र त्यसको निम्ति उसले पोल्यान्डलाई खुला रूपमा प्रयोग गरिरहेको छ। यस्ता धेरै प्रमाणहरू पनि आएका छन्। यो कुरा गएको अगस्त 2022 को अगस्तमै रुसी गुप्तचर संस्थाले सार्वजनिक गरेको थियो। CIA का केही दस्तावेजहरू उसको हातमा परेका थिए र त्यो दस्तावेजको आधारमा त्यसले सार्वजनिक गरेको थियो। मलाई लाग्छ त्यो बेला अगस्त भनेपछि झन्डै 1 वर्ष अगाडिको कुरा हो। धेरैलाई पत्यार लागेन होला र मलाई पनि त्यति पत्यार लागेको थिएन, त्यसकारणले मैले यस बेला यस बारेमा चर्चा गरेन हैन। किन उनले प्राप्त गरेको रिपोर्ट सत्य हो वा असत्य हो त्यो भन्न सकिने अवस्था पनि थिएन। रिपोर्ट प्राप्त गरे पनि त्यो सत्य नै हो भन्न सक्ने स्थिति पनि थिएन। त्यसकारणले मैले यस बारेमा गत वर्ष त्यो पढ्दै पनि मैले चाहिँ तपाईको खासै चाहिँ तपाईको चर्चा गर्नुपर्ने चाहिँ अवस्था चाहिँ मैले देखिनँ। तर अहिले युक्रेनीहरू र पोलिसहरूबाट नै उनका मुखबाट धेरै कुराहरू बाहिर आए, यो विषयमा धेरै कुराहरू बाहिर आए। अब अहिले युक्रेनको पहिले म तस्बिर देखाउँछु। अब युक्रेनको विभाजनको जो चाहिँ प्रसङ्ग आयो सार्वजनिक रूपमा, एकातिर रुसले झन्डै 20% भूभाग कब्जा गरिसकेको छ, क्रिमिया सहित 20% भूभाग कब्जा गरेको छ। अब त्यो रुसको हातबाट निकाल्न सक्ने सम्भावना पनि छैन। अर्कोतिर चाहिँ पश्चिमाहरूले युक्रेनको विभाजन गर्ने चाहिँ तपाईको रणनीति अगाडि बढाइरहेका छन्। युक्रेन आज कुन हालतमा छ भन्छ भने, यो भर्खरको पछिल्लो तथ्याङ्क अनुसार युक्रेनको 30% जमिन बारुदी सुरुङले पाटिएको छ अहिले, अथवा जो जमिन मुनि गाडेर बमहरू राखिन्छ, युक्रेनको 30% जमिन त्यस्तो असुरक्षित भयो। एउटा यो सबै रसियन मिडिया, पश्चिमा सबै मिडियाले लेखिरहेका छन् अहिले 30% जमिन बारुदी सुरुङले पाटियो हैन, युक्रेनीहरूको तर्फबाट र रुसीहरूको तर्फबाट सबैतिर जो माइन बिछाउँदै गइरहेछ नि, 30% जमिन ओगट्यो। अमेरिकाको वाल स्ट्रिट जर्नल भन्ने पत्रिकाको कुरा पत्याउने हो भने अहिलेसम्म जो चाहिँ अन्डरग्राउन्ड चाहिँ बमहरू चाहिँ जो जालु बिछाएको छ, यसलाई सफा गर्न 757 वर्ष लाग्छ, पूर्ण रूपमा सफा गर्न 757। किन युक्रेन त ठुलो भाग छ, नेपालभन्दा 6 गुणा ठुलो छ हैन। त्यसको 30% भनेपछि नेपालभन्दा ठुलो इलाका भयो, धेरै ठुलो इलाका भयो हैन। झनै नेपालको 2 गुणा भयो भनौँ न, 30%। नेपालको 1.5 गुणा 2 गुणा जति हुनुभयो 30% भनेपछि 757 वर्ष लाग्छ वाल स्ट्रिट जर्नलका अनुसार। र त्यसको खर्च कति आउँछ भन्छ भने प्रति वर्ष $3.5 अरब खर्च। अब प्रति वर्ष $3.5 अरब को हिसाबले 757 वर्ष त्यो बारुदी सुरुङ हटाउँदाखेरि कति खर्च आउँछ त्यो आफै अनुमान गर्नुस्। अब अहिले युक्रेनका भौतिक पूर्वाधारहरू जस्तो पुल भयो अथवा चाहिँ के अरे चाहिँ विद्युतका चाहिँ भौतिक संरचनाहरू भए, पानीका संरचनाहरू भए, बाटाघाटा इत्यादि, अब सबै मिलाएर चाहिँ 60% नष्ट भइसकेको अवस्था छ। रुससँग तपाईँको द्वन्द्वमा 60% भौतिक संरचना नष्ट भएका छन्। आधा जनसङ्ख्या शरणार्थी भइसकेको छ हैन। लगभग 4 करोड जनसङ्ख्या हो युक्रेनको, झन्डै 2 करोड जनसङ्ख्या चाहिँ युरोपमा छैन, त्यहाँबाट चाहिँ तपाईको पलायन भइसकेको छ। मलाई लाग्छ यो युक्रेनको तस्बिर जसरी अगाडि बढिरहेछ, यो हेर्दाखेरि त्यो जनसङ्ख्या अब युक्रेनमा
फर्किन पाउने सम्भावना अब मैले चाहिँ देख्दिनँ। मेरो तर्फबाट त्यो सम्भावना मैले देख्दिनँ। जस्तो यहाँ हाम्रो नागरिकता ऐनले जुन समस्या ल्याइरहेको छ नि, त्यो चाहिँ शरणार्थी समस्याले चाहिँ तपाईँको युक्रेनहरूको बिचमा आयो र युक्रेन अहिले विश्वभरिका भाडाका सेनाहरूको भूमिमा परिणत भइसकेको छ हैन। युक्रेनी सेनाभन्दा ठुलो सङ्ख्यामा लड्ने भाडाका सैनिकहरू छन् र भाडाका सैनिकहरूले नै युक्रेन कब्जा गरिरहेको अवस्था छ। युक्रेनको हालत हो यो होइन, यो दुर्दशामै युक्रेन छ हैन। यो अवस्थामा पुर्यायो भनौँ न एउटा डिजाइन अन्तर्गत। अब मैले युक्रेनको बटवारा बाँडफाँडको योजनामा जानुभन्दा अगाडि यो बहाना अमेरिकाले झन्डै 8-9 महिना अगाडिदेखि बनाउँदै आएको म एउटा कुरा राख्न चाहन्छु। जस्तो अहिले युक्रेनमा यो गएको जुन, जनवरी, मार्च, मे महिनादेखि जो जवाबी हमला, काउन्टर अफेन्सिभ भन्ने अमेरिकाले रणनीति बनाउन लगायो। मैले सुनेअनुसार, मिडियामा पढेअनुसार युक्रेन त्यसको निम्ति तयार थिएन, इच्छुक पनि थिएन हैन। किन रुसका विरुद्धमा काउन्टर चाहिँ एट्याक गर्न सकिन्छ भन्ने खालको विश्वास युक्रेनलाई थिएन। तर अमेरिकाले जबरजस्ती पेलेर त्यो दिशातिर धकेल्यो। यो भिक्टोरिया नुल्यान्ड जो अमेरिकाको चाहिँ मन्त्री थिइन्, राज्य मन्त्री के छिन्, उनको भनाइलाई हेर्ने हो भने भनेकी छिन्, मैले पहिले पनि यहाँसँग उठाएको छु, उनले भनेकी छिन् युक्रेनलाई काउन्टर अफेन्सिभको निम्ति हामीले धेरै पहिलेदेखि तयारीमा लगाएको थियौँ। उनले मुखले आफै प्रश्न भनेकी छिन्। त्यस कारणले काउन्टर अफेन्सिभको रणनीति अमेरिकाको हो, युक्रेनको होइन। यति हामीले बुझ्नुपर्छ। र त्यो चाहिँ युक्रेनले सक्दैनौँ भन्दै नआड्दै अथवा अनिच्छा देखाउँदै अमेरिकाले किन थोपर्यो, यो एउटा गम्भीर प्रश्न हो, रहस्यमय प्रश्न हो हैन। जस्तो अहिले चाहिँ अमेरिका के भनिरहेछ भन्छ भने काउन्टर अफेन्सिभको चाहिँ जो असफल भयो त्यसको दोष युक्रेनमाथि लगाइरहेछ। उसले 2-3टा कुरा उठाइरहेछ। एउटा त हाम्रो निर्देशन पालना गरेन जेलेन्स्कीले हैन, हामीले एउटा कुरा गऱ्यौँ उसले काम अर्को ढङ्गले गर्यो। नम्बर 2 चाहिँ तपाईँको हामीले दिएको पैसा र चाहिँ पैसामा ठुलो भ्रष्टाचार भयो, हतियारमा ठुलो तस्करी पनि भयो। र दोस्रो, रुसी सेनासँग लड्ने दौरानमा युक्रेनी सेनामा एउटा कायरता हैन अथवा मनोबल उच्च देखिएन, उनीहरू कायर देखिए। यो कारणले चाहिँ तपाईँको युक्रेन चाहिँ काउन्टर एसिभमा असफल भएको हो, उनको आरोप छ। अब युक्रेनीहरूको अर्को आरोप छ। अहिले आरोप प्रत्यारोप सुरु भएको छ। अहिले युक्रेनीहरूले के भनिरहेछन् भन्दाखेरि पश्चिमाहरूले जुन हतियार दिए तिनी हामीले कवाडी दिए झुक्क्याएर हैन, नचल्ने, पाटपुर्जा बिग्रेका अथवा चाहिँ धेरै एक्सपायर भइसके अनि जमानाका 50-60 वर्ष अगाडि उनले विकास गरेर थन्क्याएका, अहिले प्रयोग गर्न चाहिँ नमिल्ने गरी चाहिँ कवाडी खानामा राखिएका हतियार दिएर हामीले चाहिँ फसायो, त्यो कामै लागेनन् हैन एउटा। दोस्रो चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार जति हतियार मागेका हौँ त्यो नेटो देशहरूले दिएनन् हैन। जस्तो युक्रेनहरूको भनाइ के छ भने गोला बारुद मात्रै प्रति महिना 1.5 लाख चाहिन्छ उनीहरूलाई हैन। तर अमेरिकाले टोटल उत्पादन गर्छ प्रति महिना 15,000, उसको क्षमता त्यति छ, प्रति महिना 15,000। युरोपियनको कति होला? युक्रेनको जो आवश्यकता छ त्यो अनुसारको टोटल उनीहरूले उत्पादनै गर्न सक्ने हालत छैन। त्यसमा अहिलेको आर्थिक मन्दीमा त त्यो सम्भावना अब चाहिँ अन्त्य नै भइसक्यो। त्यसकारणले आवश्यकता अनुसार पश्चिमाहरूले हतियार दिएनन्, उसको दोस्रो आरोप। तेस्रो आरोप के छ भन्छ भने हामीले बारम्बार फाइटर जेट र लामो दूरीका मिसाइल माग्यौँ, उनीहरूले दिएनन्, त्यो कारणले हार्नु पर्यो। युक्रेनहरूको चाहिँ तपाईँको दाबी यो छ र उनको दाबी सत्य हो, मलाई लाग्छ अमेरिकनहरूको होइन युक्रेनीहरूकै दाबी सत्य हो। अब यो आरोप प्रत्यारोप चल्दै आछ। अब युक्रेनको विभाजनमा जानुभन्दा अगाडि मैले अमेरिकनहरूका ट्रिकको विषयमा चाहिँ अलिकति कुरा राख्न चाहन्छु। जस्तो अमेरिकनहरू धेरै विकल्पमा पहिलेदेखि खेल्दै आएथे। एउटा विकल्प के भयो भन्छ भने युक्रेनका हातबाट रुसलाई धराशायी पार्ने, सकेछ भने उनलाई त सबै मिलेर सहयोग गर्न सकियो भनेपछि रुसलाई जित्न पनि सकिने भयो हैन। रुसलाई जित्यो भने त जस्तो बाहिर मिडियामा चर्चामा आएअनुसार उनका चाहिँ तपाईँको थिङ्क ट्याङ्कले गरेको चाहिँ सर्वेक्षण के अरे चाहिँ तयार पारेको रिपोर्ट उनका हेर्ने हो भने रुसलाई चाहिँ तपाईँको झन्डै 40 टुक्रामा विभाजित गर्ने अमेरिकनहरूको योजना छ रे हैन। यो अमेरिकनहरूकै मिडियामा आएको कुरा, 40 टुक्रा भन्दा बढीमा विभाजन गर्ने योजना अमेरिकाको छ रे।
हैन। अब युक्रेनको हातबाट परास्त गर्न सकियो भने त्यो मिसन पुरा भइहाल्यो। तर उनी विश्वस्त छैनन् फेरि, हैन। रुस त सामान्य शक्ति होइन। त्यो पनि अहिले जे देखे यो त यिनले अनुमान पनि गरेका थिएनन्। यदि बलियो होला भने अनुमान सायद गरिदिएको भए पहिले थाहा भएको उनले हात हाल्दैन त्यो भन्न सकिने अवस्था छैन। तर युक्रेनले नजितेको खण्डमा के भन्ने त्यो विकल्पमा पनि अमेरिकनहरूले पहिलेदेखि काम सुरु गरिसकेका थिए, युद्धको सुरुमै गरिसकेका थिए, हैन। जस्तो चाहिँ तपाईँको फरवरीमा चाहिँ 2022 को फरवरीमा चाहिँ रुसले तपाईँको हात हाल्यो। मे जुनतिर नै अमेरिकनहरूले विभिन्न विकल्पका कुराहरू ल्याइहाले। त्यसको 2-3 महिनापछि रुसी गुप्त संस्थाले चाहिँ युक्रेन विभाजनको विषयमा चाहिँ अमेरिकनको रणनीतिको सबै पर्दाफास गर्यो। अब अमेरिकाले पहिले चाहिँ मैले भने नि त्यो विकल्प के हो त भन्छ भने रुसलाई जित्न सकेन भने गर्ने के त, हैन। जस्तो सबै भाग युक्रेनको सबै भाग रुसले लग्यो भने त डुब्यो सिद्धियो, हैन। त्यो त खिच्चिकै युरोपसम्म आइहाल्यो, हैन। जस्तो जर्मनीसम्म आइहाल्यो सँगै चाहिँ उसले खायो भने। त्यसकारणले गर्दाखेरि अब यो पछिल्लो चाहिँ तपाईँको परिदृश्य जब युक्रेन अब टेक्दैन भन्ने उनीहरूको पुगे र अस्ति भर्खरै 2-4 दिन अगाडि सिआइएको प्रमुखले, सिआइएको चाहिँ तपाईँको चेयरम्यान चिफले के भने भन्दाखेरि युक्रेन पराजय हुन्छ, यसमा अब कुनै शङ्का छैन, युक्रेनले सक्दैन भन्ने उनले डिक्लेयर गरिसके सिआइएको तर्फबाट। र अब सायद यही चिजलाई हेरेर होला उनीहरूले धेरै विकल्पका कुरा गरे। अर्को बाटो जस्तो अमेरिकाले एउटा कुरा उठायो, मैले पहिले तपाईँहरूलाई भनिसकेको छु, कोरिया मोडेलमा युक्रेन द्वन्द्वलाई फ्रिज गर्ने, हैन। यो कुरो अमेरिकाले धेरै पहिले उठायो। यो कुरो चाहिँ 5-7 महिना अगाडि नै उठाइसकेको छ अमेरिकाले। त्यो मोडेलमा फ्रिज गर्ने भने के हो भन्छ भने जस्तो उत्तर र दक्षिण कोरिया जो छन् तिनको बीचमा युद्धविरामको सम्झौता पनि भएको छैन, कुनै लिखित पनि छैन, दुई देशको सिमाना पनि क्लियर छैन। हिजो 1993 मा त्यो युद्ध चाहिँ तपाईँको रोकिँदा, हैन, दुवै देशका सेनाहरू, एकातिर कम्युनिस्ट पार्टी थियो, अर्कोतिर अमेरिकनहरू थिए, अमेरिकन पिट्ठुले सघाइरहेको थियो। यो दुईटा शक्ति जुन जुन भूभागमा थिए 1953 मा जति इलाका ओगटेर बसेका थिए त्यही रोकिने र एउटा एरियालाई चाहिँ के अरे चाहिँ युद्धबाट मुक्त एउटा लाइनलाई युद्धमुक्त चाहिँ लाइन घोषणा गर्ने, अहिले सम्झौता के पनि नगर्ने र त्यहाँ अड्डेको अड्डे गर्ने, आफ्नो ठाउँमा चाहिँ अड्डेको अड्डे गर्ने भनेर त्यसलाई चाहिँ तपाईँको रोकिएको थियो। रोकिएको मात्रै हो। त्यही भएर उत्तर कोरियाले पनि सबै कोरिया हाम्रो हो भन्छ, दक्षिण कोरियाले सबै कोरिया हाम्रो हो भन्छ र उनीहरूको बीचमा कुनै पनि बेला फेरि युद्ध भड्किने सम्भावना किन छ भन्छ भने त्यहाँ युद्ध विरामको नै सम्झौता भएको छैन। युद्ध अन्त्यको त कुरै छोडिदिनुहोस्, युद्ध विरामको पनि सम्झौता भएको छैन। त्यही मोडेलमा युक्रेन द्वन्द्वलाई लैजाने अमेरिकनको प्रस्ताव आएको थियो। त्यो भनेको रुस जति भूभागमा छ त्यहाँ रुसै रहोस् र जति भूभागमा रुस छैन, अब रुस त्योभन्दा अगाडि बढ्न नपाउने त्यो युक्रेनीहरूको हुन्छ। यो मोडेलमा लगेर चाहिँ टुङ्ग्याउने अर्को उपाय छैन भन्ने कुरो उनले ल्याए एउटा। अब त्यो भनेको के हो भन्छ भने रुस उपस्थित नरहेको भूभागलाई दक्षिण कोरिया बनाउने, किन बाटो त खुल्ने भयो, हैन। जस्तो दक्षिण कोरियामा लगेर सेना राख्यो रे अमेरिकाले, अब युक्रेनमा पनि लगेर सेना राख्न पाउने भयो अथवा उनको कब्जामा जाने भयो, हैन। यो मोडेल ल्यायो। अब त्यसपछि दोस्रो पटक चाहिँ पछिल्लो 1 महिना अगाडि अर्को बहस आयो, यो 1.5 महिना जति भयो, इजरायलको मोडेलमा लगेर चाहिँ तपाईँको चाहिँ टुङ्ग्याउने भन्ने एउटा आयो। त्यो मोडेल भनेको के हुन्छ भने जस्तो निश्चित समयसम्मका लागि युक्रेनलाई सहायता दिने, सधैँको निम्ति होइन, हैन। जस्तो अहिले त कस्तो अवस्था छ भने कहिलेसम्म सहयोग हो केही निश्चितै छैन, अन्त्यहीन कुरा भयो। केही निश्चित अवधि किटान गरेर रुससँग लड्न सहयोग गर्ने, हैन, त्यो अवधि सकिएपछि चाहिँ बन्द गर्ने, हैन। इजरायलले त्यही गरेका थिए। अब त्यो मोडेलमा पनि जस्तो न्युयोर्क टाइम्सले समाचार छाप्यो, वालिस जर्नलले साझ पनि गरे, अमेरिकनहरू त्यहाँ होमवर्क गरिरहेछन् भन्ने कुरा आयो। अब यो दुईटै चाहिँ तपाईँको उसको एजेन्डाले काम गरिरहेको छैन, युक्रेनले पनि मानेको छैन, हैन। युक्रेनले मान्ने कुरा पनि भएन, किन उनले त हामी पुरै साथ दिन्छौँ भनेर फसाएका हुन्, मान्ने कुरा पनि भएन। अब यो नभइसकेपछि यिनीहरू तेस्रो विकल्पमा गए। तेस्रो विकल्पमा पनि यिनले लामो समयदेखि काम गरिरहेछन्, त्यो भनेको युक्रेनको विभाजन। अब उनलाई अहिले डर के भयो, जस्तो यो मुद्दा किन चर्किन अहिले थाल्यो त भन्छ भने अब अमेरिकनहरूलाई डर कहाँ भयो भन्छ भने अब युक्रेनले जित्दैन भन्ने कुरो त अब निश्चित भयो, हैन। अब लडाईँ लम्बिने हो भने, लडाईँ लम्बिँदै जाने हो भने त युक्रेनलाई पेल्दै आउँछ र सँगै युक्रेन चाहिँ रुसले कब्जा गर्ने स्थिति आयो। अब
त्यो भयो त हामी त जोखिममा इज्जत साफ भएर चाहिँ विश्वबाट आफ्नो दादागिरी पुरै मेटिने मात्रै होइन कि अर्को चुनौती पनि आयो, सुरक्षा चुनौती पनि खडा हुने भयो। त्यसो भन्दा बरु अलिकति त्यो बोर्डर लाइन जोगाउनु भनौँ न होइन, एउटा चाहिँ युक्रेनी भूभाग जोगाएर आफूले कब्जा गर्नको निम्ति युक्रेनको विभाजन गर्ने, युक्रेनको पश्चिमी हिस्सा विभाजन गर्ने र रुसलाई चाहिँ त्योभन्दा अगाडि बढ्नबाट रोक्ने यो रणनीति अहिले उत्कर्षमा गइरहेछ। जस्तो त्यसको निम्ति अहिले अमेरिकनहरूले हिजोका अन्तर्विरोधहरू, विभिन्न देशका बिचमा रहेका अन्तर्विरोधहरूलाई बडो चाहिँ गजबसँग प्रयोग गरिरहेछन्। जस्तो दोस्रो विश्वयुद्ध पछाडि उत्पन्न विवाद के हो भन्छ भने पोल्यान्डको एउटा ठुलो हिस्सा, झन्डै पोल्यान्डको 1/3 भाग जर्मनीले आफ्नो भनी दाबी गरिरहेको छ, किनभने त्यो जर्मनबाट खोसिएको भूभाग हो। सत्य पनि हो, त्योभन्दा अगाडि दोस्रो विश्वयुद्ध अन्त्य हुनुभन्दा अगाडि त्यो जर्मनको हिस्सा थियो र दोस्रो विश्वयुद्धमा जर्मनीले हारेपछि उसबाट खोसियो र पोल्यान्डको हातमा दिए यिनीहरूले होइन, सबै शक्तिहरूले। अब जर्मनी र पोल्यान्ड बिचमा बारम्बार यो मुद्दा उठिरहेछ। जर्मनीले दाबी पनि गर्यो, पोर पनि गर्यो, यस्ता कुराहरू उठे होइन, त्यहाँ पनि ऊ खेलिरहेको छ। दोस्रो चाहिँ तपाईँको युक्रेनको दक्षिणी इलाका जहाँ चाहिँ तपाईँको के अरे चाहिँ हङ्गेरियन मूलका मानिसहरू बस्छन्, हङ्गेरियन समुदायहरू बस्छन्, त्यो भागलाई हङ्गेरीले आफ्नो भनी दाबी गरिरहेको छ। दोस्रो विश्वयुद्ध पछि अथवा त्यही बेला चाहिँ तपाईँको युक्रेनले खोसेको हो, त्यो त हङ्गेरीकै भूभाग हो भने उनीहरूको दाबी छ। यता चाहिँ पोल्यान्डको दाबी के छ भन्छ भने जो पश्चिमी युक्रेन हो त्यो दोस्रो विश्वयुद्ध अगाडि पोल्यान्डको भाग हो, दोस्रो विश्वयुद्धपछि खोसेर युक्रेनमा गाभिएको, हामी त्यो मान्दैनौँ भनेर चाहिँ पोल्यान्डले धेरै पटक उठायो, अहिले पनि उठाइरहेछ। त मैले भन्न खोजेको के हो भन्छ भने अमेरिकनहरूले हिजो सबैका बिचमा जो अन्तर्विरोध थिए, मतभेदहरू, यिनलाई अब चाहिँ चर्काइरहेछ अहिले। र कुरो त कहाँसम्म आयो अहिले भन्छ भने मिडियामा सिआइएले युक्रेनलाई होइन यसरी उकासिरहेको छ सिआइएले कि छिटोभन्दा छिटो त्यसले हङ्गेरीमाथि चाहिँ तपाईँको आक्रमण गरोस्। किन चाहिँ एउटा मुद्दामा बहाना बनाएर, जस्तो हङ्गेरी युक्रेनलाई नेटोको सदस्यता दिनुपर्छ भन्ने कुरालाई ब्लक गर्ने देश हो, उसले त्यो प्रस्ताव आएको भए भिटो नै प्रयोग गर्ने भनी चाहिँ तपाईँको जवाब दिइसकेको थियो। कुनै पनि हालतमा हुँदैन, यो भनेको सिधै तेस्रो विश्वयुद्ध हो होइन, रुससँग विश्वयुद्धमा जाने कुरा हो, यो हामीलाई स्वीकार्य हुँदैन भनेर भन्दै आछ। त्यही चिजलाई बहाना बनाएर हङ्गेरीले चाहिँ ब्लक गर्ने धम्की दियो अथवा रोक्यो, विभिन्न पटक चाहिँ छलफलमा रोक्यो भन्ने चिजलाई बहाना बनाएर हङ्गेरीमाथि आक्रमण गराउने योजनामा सिआइए लागिरहेका समाचार पनि आइरहेछन्। अब भन्नुहोस् है, अब यहाँ कस्तो दृश्य देखिन्छ भन्छ भने अमेरिकनहरूको चाल के देखिन्छ भन्छ भने युक्रेनको पश्चिमतिरको ठुलो भूभाग पोल्यान्डको कब्जामा लैजानुको निम्ति, किन अहिले नेटोभित्र अमेरिकाको सबभन्दा वफादार चाहिँ घोडो भनेको पोल्यान्ड हो, आँखा चिप्लेर सहयोग गरिरहेको भनेको पोल्यान्ड हो, र त्यहाँ युरोपमा अरू युरोपियन देशहरू लगायत सबैका विरुद्धमा अमेरिकाले पोल्यान्डले प्रयोग गरिरहेछ। अब युक्रेनको पश्चिमको ठुलो भूभागलाई कब्जा गर्नुको निम्ति अमेरिकाले कस्तो वातावरण बनाउन खोजिरहेछ भन्छ भने एउटा बदल हुन्छ नि, एउटा विरोधाभास, मान्छेलाई अल्मर्या भने। अनि त्यो भनेको कहाँ भन्छ भने पुराना द्वन्द्व पनि बिउदाइदिने, चर्काइदिने, त्यहाँ लडाइदिने होइन, केही देश त्यहाँ लाग्ने भए। जस्तो पोल्यान्ड र जर्मनी बिचको चाहिँ भूमि विवाद, पोल्यान्ड र युक्रेन बिचको भूमि विवाद, हङ्गेरी र चाहिँ तपाईँको युक्रेन बिचको भूमि विवाद, अथवा हङ्गेरीमाथि चाहिँ युक्रेनको आक्रमण होइन, सबैतिर चाहिँ तपाईँ एउटा गन्जागुल बनाइदिने र उसको युक्रेनको चाहिँ तपाईँको एउटा भाग खण्डित गरेर चाहिँ कब्जा गर्ने रणनीति सफल पार्ने, यो खेल चाहिँ तपाईँको अमेरिकाले खेलिरहेछ। र अस्ति भर्खरै 4-5 दिन आएको चाहिँ बाहिर आएको छ, यो चाहिँ रसिया टुडे आरटी समाचारमा पनि आयो र मैले अरू केही मिडियाहरूबाट पनि यो चाहिँ तपाईँको लिएको छु। त्यो अनुसार त के आयो भन्छ भने अमेरिकाको निर्देशनमा पोल्यान्डले युक्रेनका दक्षिणपन्थीहरू, जसलाई उनीहरू राष्ट्रवादी भन्छन् होइन, जो चाहिँ पहिलो दोस्रो विश्वयुद्धको बेला सुरुमा चाहिँ नाजी सेनासँग मिलेर लडे, नाजी जर्मनीसँग मिलेर लडे र जर्मनीको पराजयपछि अमेरिकन सेनामा पसेर काम गरे, घोर दक्षिणपन्थीहरू, उनको अलिक बेग्लै कन्सेप्ट छ। पुरै युक्रेन भन्दा पनि उनले चाहिँ खास युक्रेन भन्ने आफूलाई चाहिँ आफ्नो भूमि भन्ने एउटा चाहिँ निश्चित इलाका छ। युक्रेनका ती कथित राष्ट्रवादीहरू र लिथुआनियाका राष्ट्रवादीहरू
यो दुईटा शक्तिसँग मिलेर पोल्यान्डले एउटा छुट्टै चाहिँ सैन्य शक्ति बनाइरहेको छ, मोर्चा बनाइरहेको छ, जसले युक्रेनको पश्चिमी भाग कब्जा गर्न सकोस्। त्यो तयारीमा पोल्यान्ड लागिसकेको भन्ने समाचार अहिले आइरहेका छन्, अहिले फेरि आइरहेछन्। अब मैले अलिकति यहाँ कहाँ जोड्छु भन्छ भने यो सबै कुराहरू यो गएको चाहिँ झन्डै 1 वर्ष अगाडि रुसको SUR नाम गरेको गुप्त संस्थाले ल्याएको हो, जसले नेटोको चाहिँ तपाईको उ गर्यो, के अरे चाहिँ कागजातहरू हात पार्यो भन्ने कुरा आयो। सायद मलाई लाग्छ यही योजना अन्तर्गत यो पछिल्लो कालमा केही खेलहरू देखिन्छ, त्यस्तो देखिन्छ जसले यी घटनाहरूलाई पुष्टि गर्छन्। जस्तो युक्रेनलाई नेटोको सदस्यता दिने कुराको अहिले पछिल्लो यो लिथुआनियामा जो नेटोको बैठक भयो, नेटोको बैठकसम्म आउँदा बैठकको चाहिँ परिदृश्य हेर्ने हो भने सबभन्दा बढी चाहिँ विरोधमा अमेरिका नै देखियो, हैन। नेटोमा हामी जसरी पनि लिन्छौँ भने उकास्ने पनि त्यही हो, र अहिले नेटोको अहिले सम्भावनै छैन भनेर मुखै खोलेर बोल्ने पनि अमेरिकन राष्ट्रपति हुन्। एक खालले नेटोको बैठकमा युक्रेनको सदस्यताको बहसलाई ब्लक अहिले अमेरिकाले गर्यो। नम्बर 1, राम्रै ध्यान दिएर सुनौँ, ब्लक किन गर्यो भन्ने कुरा भयो, हैन। युक्रेनलाई ब्लक किन गर्यो भन्छ भने युक्रेनलाई नेटोको सदस्य बनाइदिने हो भने युक्रेनलाई खण्डित गर्ने, टुक्र्याउने चाहिँ तपाईको अभियान योजना चाहिँ बन्द हुन्छ, हैन। किन नेटोको सदस्य भइसकेपछि अब त्यसलाई टुक्राउन त मिलेन। त्यसैले युक्रेन विभाजनको रणनीति अन्तर्गत अमेरिकाले अहिले युक्रेनलाई रोकेको हो भन्ने कुरा आइरहेछ, हैन। दोस्रो चाहिँ त्यो नेटोको बैठकमा जेलेन्स्कीको ठुलो बेइज्जती भयो, हैन। जस्तो तपाईहरुले पनि एउटा फोटो हेर्नुभयो होला, उनका माग अस्वीकार मात्रै भएको होइन, ब्रिटिसहरूले त धम्काए, हैन। जस्तो ब्रिटिस रक्षा मन्त्री बोरिस जोन्सन पूर्व प्रधानमन्त्रीहरूले धम्काए, हैन। अब हामीले तिमीलाई चाहिँ धेरै कृपा गरेका छौँ, हामीप्रति कृतज्ञ हुनुपर्नेमा, हैन। हामीलाई यसो दिएनन् उसो दिएनन्, हैन। हामीलाई मागेको दिएन, हामीलाई धम्काइरहेछौ, हैन। हामी अमेजन हौँ, उनले यही प्रश्न गरेका छन्, हैन। जस्तो एउटा सपिङ एप हुन्छ नि, एउटा हर चिज चाहिँ तपाईँको पाइने अमेजन भन्ने एउटा एप छ, हामी त्यो अमेजन त होइनौँ, हैन। तिमीले मागेका सबै चिजहरू त्यहाँ उपलब्ध भएको, यसरी हप्काए ब्रिटिसहरूले। र जेलेन्स्कीको त्यहाँ फोटो कस्तो आइरहेछ भन्छ भने सबै देशका मान्छेहरू एकअर्कासँग कुरो गर्न व्यस्त छन्, हात मिलाइरहेछन्, छलफल गरिरहेछन्, कुराकानी गरिरहेछन्, तर जेलेन्स्की एउटा कुनामा एक्लै उभिरहेछन्, एउटा देशको राष्ट्रपति, त्यो पनि अहिलेको चाहिँ समकालीन विश्वमा, हैन, राजनीतिको हटकेक, युक्रेन द्वन्द्व भनेको हटकेक, त्यो देशको राष्ट्रपति एक्लै उभिएको छ, कसैले वास्ता गरेको छैन। मानव ऊ चाहिँ तपाईको त्यहाँ काम गर्ने कुनै कामदार हो, हैन, कुनै देशको राष्ट्रपति हैन, त्यो युक्रेनको त हुँदै होइन। त्यो खालको एउटा चाहिँ तपाईको अपमान गरेको एउटा फोटो मलाई लाग्छ त्यही योजना अन्तर्गतै खिचिएको फोटो हो त्यो। त्यो फोटो पनि बाहिर सार्वजनिक भयो, धेरै चर्चा पनि भयो, र त्यो एउटा सङ्केत हो। मैले भन्न खोजेको जेलेन्स्कीलाई दिएको एउटा चाहिँ तपाईको सङ्केत हो। जस्तो ब्रिटिसहरूको हप्काई र चाहिँ त्यो फोटो जो वास्ता गरिएन नि, त्यसले पनि युक्रेनको भविष्य डामाडोल भइसकेको रहेछ भन्ने कुरा पनि तपाईको देखाउँछ। अब यतातिर यो चाहिँ केही समाचार विशेष गरेर रुसी मिडियाहरू हेर्ने हो भने युक्रेनको पश्चिमी भागमा पोल्यान्डले हमला गर्ने, हैन, एउटा मोर्चा बनाएर हमला गर्ने, कब्जा गर्ने सुइको पाइसकेपछि नै रुसले बेलारुसमा चाहिँ ट्याक्टिकल न्युक्लियर हतियारहरू चाहिँ तैनात गरेको हो, हैन। अहिले रुसी मिडियाहरूले त्यो भनिरहेका छन्, किन हामीलाई जानकारी थियो जब उनीहरूले त्यहाँ हमला गरे भने त्यसलाई रोक्नको निम्ति अथवा त्यो हमला गर्नको निम्ति त्यसलाई सजिलो बनाउनको निम्ति उनले त बेलारुसमा पनि हमला गर्नुपर्छ, हैन। अब त्यसको सामना गर्नको निम्ति रुसले बेलारुसमा चाहिँ परमाणु हतियारहरू ल्यास गर्यो, हैन। र अहिले वाग्नरको टोली पनि सबै पोल्यान्ड पठाइरहेछ। र हिजो अस्ति 2-3 दिन अगाडिको समाचार, बेलारुसी राष्ट्रपति लुकासेन्कोले पुटिनसँग एउटा कुरा गरे, वाग्नरहरू पोल्यान्डमाथि हमला गर्न खोजिरहेछन्। कुन ठाउँमा हुन्छ भने जुन ठाउँमा युक्रेनीहरूलाई तालिम दिइन्छ र हतियारहरू त्यहाँबाट सप्लाई गरिन्छ, त्यो ठाउँ हामी भिजिट गर्न चाहन्छौँ अथवा त्यहाँ हामी रेड गर्न चाहन्छौँ, आक्रमण गर्न चाहन्छौँ भनेर वाग्नरले दबाब दिइरहेको जानकारी पुटिनलाई गराए भन्ने चाहिँ रुसी मिडियामा समाचार आयो, बाहिर पनि आयो। अब यो चाहिँ अलिकति पश्चिमाहरूलाई आतंकित पार्ने चाहिँ एउटा रणनीति पनि हुन सक्छ, केही भन्न त सकिँदैन।
तर यथार्थ पनि हुन सक्छ। किन भन्छ भने वाग्नर समूहलाई बेलारुसतिर पठाइएको छ, उतातिर गएर बस्न भनिएको छ। सम्भवतः त्यस्तो परिस्थिति आयो, पश्चिमाहरू गलत ढङ्गले मुभ गरे भने पश्चिमतिरै हमला गर्ने रणनीति अन्तर्गत पनि वाग्नरलाई पठाइएको हुन्छ। र बेलारुस मात्र होइन, कालिनिनग्रादमा जो रुसी भूभागबाट छुट्टिएको छ, अलग छ र बाल्टिक सागरसँग जोडिएको छ हैन, लिथुआनियासँग जोडिएको भाग, कालिनिनग्रादमा पनि रुसले निकै खतरनाक हतियारहरू तैनात गरिसकेको छ। त्यो पोरै नै गरेको हो र अहिले बेलारुसमा अहिले चाहिँ परमाणु हतियार सहितका सबै मिसाइलहरू तैनात गर्यो रुसले। परिस्थिति मैले चाहिँ मात्र अहिले सरस्वती मात्रै जानकारी गराउँछु। र यो खेल खेल्नको निम्ति यहाँ के भयो भन्छ भने त्यो जेलेन्स्कीलाई आफैलाई पनि लागेर त्यो मिसनमै लागेको मान्छे हो वा चाहिँ उक्साएर यस्तो बोल हैन, पोल्यान्डसँग आत्मीयता हुन्छ माने आत्मीय भाव बढा भन्ने बहाना बनाएर बोलाउन लगाए, अथवा चाहिँ यो षड्यन्त्रकै मतियार जेलेन्स्की हो, यो छुट्याउन सक्ने अवस्था छैन। तर यो अप्रिलमा उनले पोल्यान्डको भ्रमण गरेका थिए, जेलेन्स्कीले, युक्रेन राष्ट्रपतिले पोल्यान्डको भ्रमण गरेका थिए। भ्रमणमा उनले के भनेका थिए भन्छ भने द फर्स्ट न्युज भन्ने एउटा वेबसाइटबाट मैले यो समाचार लिएको हूँ। अप्रिलमा उनले भनेको थिए नो बर्डर्स इन पोलिटिकल, इकोनोमिक एन्ड स्पेसली इम्पोर्टेन्ट इन हिस्टोरिकल टर्म्स भन्नु भने। राजनीतिक रूपमा, आर्थिक रूपमा अझ विशेष महत्त्वपूर्ण कुरा त के हो भन्छ भने ऐतिहासिक रूपमा समेत पोल्यान्ड र युक्रेनका बीचमा कुनै सिमाना छैन, थिएन भन्ने कुरा जेलेन्स्की बोलेका छन् यही अप्रिलमा हैन। त्यो चाहिँ पोल्यान्डको राजधानी वार्सामा गएर बोलेका छन्, उनलाई बोल्न लगाइएको छ। र ऐतिहासिक रूपमा पनि छैन भन्नुको अर्थ के हो भन्छ भने जस्तो राजनीतिक आर्थिक रूपमा त तर्क एक खालले ठिकै हो, जस्तो युरोपियन देश भएको हुनाले उनले जस्तै यु जस्तो बनाछन् नि, त्यस्तै हाम्रो राजनीतिक आर्थिक पनि एउटै हो भन्न मिल्ने भयो। तर हिस्टोरिकल्ली ऐतिहासिक रूपमा पनि पोल्यान्ड र युक्रेनका बीचमा बर्डर थिएन भन्नुको अर्थ पोल्यान्ड र युक्रेन एउटै देश थिए भने हो। जेलेन्स्की यो बोले। अनि त्यसको एक महिनापछि हैन, मार्च, अप्रिल, मे महिनामा पोल्यान्डको राष्ट्रपति हैन एन्ड्रेज डुवाले के भने भन्छ भने जेलेन्स्कीको भनाइलाई समर्थन गर्दै हैन, कोट जेलेन्स्कीको भनाइलाई चाहिँ गरे हैन। उनले के भने भन्छ भने मे महिनामा भने देयर आर नो बर्डर्स बोथ पोल्यान्ड एन्ड युक्रेन, पोल्यान्ड र युक्रेन बीचमा चाहिँ कुनै पनि सिमाना छैन भन्ने कुरा उनले भने र म जेलेन्स्कीको यो कुराको समर्थन गर्छु भन्ने पनि उनले दोहोऱ्याए। अब यहाँसम्म आयो के प्रमाणित गर्यो भन्छ भने पोल्यान्डको एउटा भाग, के अरे पोल्यान्ड र युक्रेनको एउटा भागलाई एउटै बनाइदैछ हैन, अथवा चाहिँ मैले अघि नै भने नि पोल्यान्डले कब्जा गर्ने, आक्रमण गरेर युक्रेनका केही दक्षिणपन्थी र लिथुआनियाका दक्षिणपन्थीसँग मिलेर फौजै बनाइरहेछ, अहिले त्यो समाचार आइरहेछ, मोर्चा बनाइरहेछ, युक्रेनको एउटा भूभाग कब्जा गर्ने। र अब त्यहाँ एउटा चलखेल के भएको छ भन्छ भने युक्रेनीहरूको सबभन्दा ठुलो सङ्ख्या पोल्यान्डमै भएको छ हैन। अब उनीहरू बस्ने एउटा चाहिँ बहाना पनि हुने भयो हैन, उनीहरू आएर बस्न सक्ने बहाना पनि हुने भयो, रुसको पन्जाबाट चाहिँ तपाईँको मुक्त गर्ने बहाना पनि हुने भयो। रुसको पन्जाबाट मुक्त गरेर तिमी गएर बस्न सक्छौ भन्ने उनलाई कन्भिन्स गरेको पनि हुनसक्छ, अथवा जेलेन्स्कीलाई यही ढङ्गले वा कुनै ढङ्गले प्रयोग गरेको पनि हुनसक्छ। तर यो दुईटा कुराले पश्चिमी युक्रेनमाथि अमेरिकाले कब्जा गर्ने रणनीतिमा अगाडि बढिरहेको छ भन्ने कुरो पुष्टि गर्छ, कम्तीमा जेलेन्स्की र हैन दुवाको भनाइले। यो भर्खरैको कुरा हो। अब मैले यिनी देशहरूको बीचको विवादको के अरे चाहिँ जमिनको विवादको कुरो मैले भने त्यो पजल गर्न, मान्छेलाई रणभुल्लोमा पार्नको निम्ति सबैका बीचमा विवाद उचालिरहेछ हैन। र यो अमेरिकाको पछिल्लो रणनीति मैले सुरुमै भने, मैले फेरि के दोहोऱ्याउन चाहन्छु भन्छ भने रुसलाई पराजित गर्न अब सकिँदैन। त्यसकारणले उही एउटा हाम्रो भन्छ नि एउटा कहावत, सबै नाश हुनुभन्दा आधा नै बरु नाश होस् भन्ने एउटा चाहिँ पण्डितहरूको कथा छ। अब सबै युक्रेन जानुभन्दा केही युक्रेन चाहिँ हात पार्ने, जस्तो मैले दक्षिण कोरिया भने, केही युक्रेन चाहिँ तपाईँको हात पार्ने, आफ्नो चाहिँ कब्जामा लिने खेलमा अमेरिकनहरू गइ नै सकेका छन्। त्यसको निम्ति पोल्यान्ड विभाजन गर्ने
योजना तीव्र रूपमा अहिले अगाडि बढिरहेको छ र अब यसैसँग जोडेर होला जस्तो मैले सायद अस्ति उठाएँ, यहाँहरूलाई उठाएँ, नउठाएको भए म त्यसलाई आज राखिदिन्छु। बेलायतको गुप्तचर संस्था एकातिर युक्रेनलाई चाहिँ रुससँग भिडाउन यत्रो चाहिँ तपाईको नाङ्गो चाहिँ गतिविधि गरिरहेछन्, अर्कोतिर बेलायतको जासुसी संस्था MI6 ले जसले अन्तर्राष्ट्रिय जगत हेर्छ, MI6 अन्तर्राष्ट्रिय चाहिँ जगत हेर्छ, त्यसले रुसको गुप्तचर संस्थासँग युक्रेन द्वन्द्वको अन्त्य गर्नको निम्ति, युक्रेन युद्धलाई अन्त्य गर्नको निम्ति सहकारीको प्रस्ताव राखेको छ। रुस र बेलायत मिलेर युक्रेन द्वन्द्वको अन्त्य गर्नुपर्छ, यसको निम्ति मिलेर काम गरौँ भनेर MI6 ले प्रस्ताव राखेको समाचार पनि बाहिर आइसकेको छ एउटा। दोस्रो चाहिँ CIA, अमेरिकाको CIA ले रुसी गुप्तचर प्रमुखसँग चाहिँ भेटेका समाचार पनि आछन्, तर डिटेलमा कुराहरू सबै अब त्यसको बाहिर आइसकेका छैन, तर उनले भेटेका कुराहरू पनि आछन्। र यही बीचमा सायद यही रणनीतिलाई अगाडि बढाउनुको निम्ति भोलि व्यवधान विरोध वा बाधा नआओस् भनेर सायद मुख्य जो उसका चुनौती भनेका देशहरू छन् नि, यिनलाई अलिकति सामान्यकरण गर्न, नर्मलाइज गर्न वा यिनलाई मत्थर पार्नुको निम्ति अमेरिकाले भूमिका खेलिरहेको देखिन्छ। जस्तो चीनसँग चाहिँ प्रत्येक महिनाको 2-3 जना लगातार अमेरिकनहरू गइरहेछन् हैन। जस्तो बाइडेन र शीको भेट भयो G20 को बैठकमा, त्यसपछि तपाईको के रे ब्लिङ्किनदेखि लिएर त्यहाँको अर्थमन्त्री एलेन भयो, अनि त्यसपछि चाहिँ तपाईको अर्थमन्त्री भन्छौ ऊ गए के रे उनको विशेष दूत, बाइडेनको विशेष दूत गए, त्यसपछि हेनरी किसिन्जर गए, अब अहिले अर्को व्यक्ति जाँदैछ, फेरि अर्को व्यक्ति जाने चाहिँ तपाईको समाचारहरू आइरहेछन्। र यो चीनलाई भोलिको सम्भावित जो अप्ठ्यारोपन बढ्दै गएको छ नि अमेरिकनहरूलाई, अब यो दिशामा अर्को खालको प्रतिरोध नहोस् भनेर उनले एउटा सम्बन्धलाई अलिकति नर्मल बनाउने र आफ्नो मिसन पुरा गर्ने खेलमा अमेरिकन लागे जस्तो देखिन्छ। किन भन्छ भने मलाई लाग्छ अमेरिकनहरू ठुलो अक्करमा फँसेका छन् हैन। जस्तो युक्रेन विभाजनको रणनीति कहाँबाट आयो भन्छ भने अमेरिकनहरू न निल्नु न ओकल्नु, न पछि हट्नु न अघि बढ्नुको अवस्थामा अमेरिकनहरू फसि नै सके हैन। शक्तिको हिसाबले मात्र हैन, जस्तो रुससँग लड्ने उनको ह्याउ त छँदै छैन हैन, त्यो त टुट्यो नै, अत कर्लमै टुट्यो। हिजो यदि त्यो सपना थियो भने पनि अब त टुट्यो नै हैन, त्यो अब उनले सोच्नै सक्दैनन्। त्यो मात्र हैन, जस्तो आर्थिक रूपमा पनि अमेरिका यति जर्जर छ नि, झनै त्यो भिखारी देश भइसकेको छ हैन। मान्छेले मानुन् नमानुन्, मेरो शब्दमा आपत्ति कसरी जनाउन्, अमेरिका भिखारी देश भइसकेको छ। जस्तो मैले भनेको भन्छ भने ऊ ऋणै डुबिसक्यो हैन, ऋणै डुबिसक्यो र अहिले पनि चाहिँ अस्ति भर्खरै 1 महिना पनि भएको छैन तपाईको त्यत्रो विवादका बीच, महिनौको विवादका बीच बल्ल चाहिँ त्यो डेब्ट सिलिङ, ऋण लिने चाहिँ तपाईको एउटा दायरा निश्चित मात्रा बढाउने भनेर अस्ति भर्खरै सहमति भएको छ। ऋण नलिकन त्यो देश नचल्ने भयो हैन। जस्तो ऋण चलाउने अस्ति सहमति नभइदिए भए तपाईको सबैका तलब पनि बन्द हुन्थे हैन, उद्योग धन्दा बन्द हुन्थे, कर्मचारीका तलब बन्द हुन्थे, शिक्षकका बन्द हुन्थे, सारा चीज चौपट भइसकेको थियो अमेरिकामा। र अस्ति सानो एउटा सहमति गरे, त्यो हालतबाट अमेरिका चलिरहेछ। त्यो मात्रै हैन, एउटा समाचार अस्ति के आयो भन्छ भने बाहिर मिडियामा, अमेरिकन मिडियामा पनि आयो, जो चाहिँ अमेरिकाको अर्थमन्त्री चीन गइन् र 4 दिन बसिन्, लामो समय लगाएर बसिन्। उनको मुख्य अरू पनि थिए एजेन्डाहरू, जस्तो चीनले निर्माण गरेको जो चाहिँ सुरक्षासँग सम्बन्धित एउटा चाहिँ सम्झौता हो त्यसलाई फुकुवा गर्ने, जस्तो सैन्य मामिला सम्बन्धी जानकारीहरू आदान प्रदान विशेष गरिकन अब त्यसलाई चीनले इन्कार गर्यो। तर उनको मुख्य, जस्तो उनी अर्थमन्त्री गएको हुनाले मुख्य एजेन्डा के थियो भन्छ भने चीनले अमेरिकाको ट्रेजरी चाहिँ बोन्डहरू किनिदिनु पर्यो, किन अमेरिकासँग पैसा छैन, ट्रेजरी किनिदिनु पर्यो। एलेनको विशेष अनुनय विनय त्यो थियो, तर त्यसमा पनि सहमत भएको छैन। अब चीनमाथि निर्भर हुन पुग्यो अमेरिका हैन, आफ्नो ट्रेजरी चीनलाई बेचाएर पैसा बनाउने र चाहिँ देश चलाउने हालतमा अमेरिका छ। एउटा आफूले मुख्य दुश्मन भनी घोषित गरिएको देशसँग त चाहिँ याचना गर्न त्यो देश जान्छ भने त्यसको हालत कस्तो होला भन्ने अनुमान यसैबाट गर्न सकिन्छ। त्यसैले अमेरिका अहिले कस्तो छ भन्छ भने
हतियार उत्पादन गर्ने हालतमा पनि छैन। मैले पहिले पनि भने जस्तो त्यसको चाहिँ गोला बारुद तोपलाई के मिसाइललाई चाहिने गोला बारुद उत्पादनको क्षमता प्रति महिना 15,000 हो हैन। तर युक्रेन द्वन्द्व चर्किसकेपछि युक्रेनले पेल्दै गएपछि त्यसले त्यो उत्पादनको मात्रा प्रति महिना 40-50 हजारसम्म पुर्यायो, 50 हजारसम्म पुर्यायो हैन अधिकतम। तर क्षमता 15,000 मात्रै हो र अमेरिका न लगानी गर्न सक्ने अवस्थामा छ। र अमेरिकनहरूको तथ्याङ्क के आइरहेछ भन्छ भने वाशिङटन पोस्टमा हिजो अस्ति मात्रै तथ्याङ्क के आछ भन्छ भने यदि चीन र अमेरिकाका बीचमा युद्ध भयो भने अमेरिकासँग 1 महिनाभन्दा बढी चाहिँ तपाईकोलाई चाहिँ पुग्ने चाहिँ गोला बारुद छैन अहिले पनि स्टकमा। 1 महिनाभन्दा बढी अमेरिकाले ठेक्न सक्दैन, गोला बारुद छैन, उत्पादन गर्ने पैसा छैन। अब नि क्षमता 15,000 को छ, युक्रेनलाई दिने कि हैन आफ्नो निम्ति चाहिँ स्टोर भर्ने कि अब त्यसमा पनि पैसा कहाँबाट ल्याउने। यो चाहिँ तपाईको दुश्चक्रमा चाहिँ अमेरिका फस्यो अहिले। त्यसकारणले अब यहाँबाट कसरी निस्कने त्यो चक्रमा लागिरहेछ, त्यो दाउपेचमा लागिरहेछ। त्यसको निम्ति मैले भने अब युक्रेनलाई बलिको बोको बनाउने नै हो, अरु केही पनि होइन। यो के हो भन्छ भने साम्राज्यवादलाई मुहाई खाँदा नतिजा के हुन्छ एक पटक युक्रेनले पनि अब हेर्दैछ। युक्रेनले आफ्नो अस्तित्व मेटाएर अब सिक्ने भयो, सबै सकिएपछि सिक्ने भयो। किन भन्छ भने सिक्न त सिके, जस्तो अफगानिस्तानमा त्यसका एलाई गठबन्धनका देशहरूले सिके, अमेरिका कति धोकेबाज हो भन्ने कुरा सिके, भियतनाम युद्धमा पनि त्यही भयो, भियतनाम युद्धमा सिके हैन। जस्तो इराक द्वन्द्वमा पनि त्यस्तै घटनाहरू भए, त्यहाँ पनि सिके, त्यहाँ पनि देखे, सबैले भोगे। अब युक्रेनमा राम्रोसँग सबैले मात्रै देख्ने मात्रै होइन कि युक्रेनीहरूले आफ्नो देशको अस्तित्व समाप्त भएको दिन चाहिँ देख्न धेरै अब टाढा छैन। मैले त्यस्तो बुझ्छु यिनका सबै घटनाक्रमहरू हेर्दा। तर यसको अर्को पाटो के हुन्छ भने त्यो सजिलो चाहिँ छैन। किन यो युक्रेनसँग सम्बन्धित मात्रै मामिला भइदिएको भए त भन्न सकिँदैन थियो हैन। तर युक्रेनको पश्चिमी भूभाग कब्जा गर्ने भनेको पनि त्यो रुससँगै जोडेर आउने मामिला हो हैन। किन रुसलाई त खतरा त हुन्छ, उनले त बारम्बार त्यही भइरहेछ। आफ्नो बोर्डर नजिक नेटोको कुनै पनि शक्ति मैले आउन दिन त उसले भनिरहेछ। त्यसमा पनि अर्को यथार्थ के हो भन्छ भने अब अहिले किभ जो राजधानी छ त्यो पनि झनै पश्चिमी युरोपमा, लभिभ जस्तो पश्चिम होइन, पश्चिमी युरोपमै पर्छ। त्यो त ग्रेटर रसियाको पहिलो राजधानी हो हैन। त्यो युक्रेन त रसियै हो, ऐतिहासिक रूपमा चाहिँ रुसकै भूभाग हो। त्यसकारणले जस्तो अहिले रुसियाले भनेका छन् नि, अहिले युक्रेन द्वन्द्व सुरु भएपछि पुतिनले बारम्बार ग्रेटर रसियाको कुरा गरिरहेछन् र उनले भनिरहेछन् यो 1922 मा स्टालिन के अरे चाहिँ लेनिनले चाहिँ तपाईको सिर्जना गरेको युक्रेन हो, युक्रेन त्योभन्दा अगाडि छैन। लेनिनले सिर्जना गरे एउटा राज्यको रूपमा र पश्चिमाहरूले एउटा राष्ट्रिय रूपमा मान्यता दिएको 91 मा हो, त्योभन्दा अगाडि युक्रेनै छैन, युक्रेनको अस्तित्व छैन। पुतिनले यो कुरो बारम्बार धेरै पटक दोहोऱ्याए। यसको मतलब के हो भन्छ भने युक्रेनको सिङ्गो भूभाग रुसी भूभाग हो। होला उतारचढाव भए, कतै कुनै भाग चाहिँ पोल्यान्डले कब्जा गर्यो होला, कतै कुनले गरेर। तर इतिहासकै तपाईको 18औं शताब्दीको 1700 चाहिँ तपाईको जो मध्यान्त हो, आधा भाग, त्यसको वरिपरिको इतिहास हेर्नुभयो भने यो ग्रेटर रसियाकै भाग हो, ग्रेटर रसियाको राजधानी हो। कि भनेको ग्रेटर रसियाको राजधानी पनि हो, रुसी भूभाग नै हो त्यो हैन। अलि पहिलेको समय हेर्ने हो भने पछि जस्तो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध अथवा त्योभन्दा अघिपछि बनाएका सानाताना युद्धहरू जस्तो अस्ट्रो हङ्गेरी साम्राज्यवाद थियो, पछि अस्ट्रिया भयो, पछि जर्मनी भयो, विभिन्न लडाइँमा तिनी भूभागहरू कहिले कता पर्ने त भए बेग्लै कुरा हो। तर ऐतिहासिक रूपमा सबभन्दा पहिलेको इतिहास हेर्नु भने रुसी भूभाग हो, रुसले छोड्दैन। मैले भन्न खोजेको पश्चिमी युक्रेन पोल्यान्डले कब्जा गर्ने योजनालाई रुसले कुनै पनि हालतमा मान्दैन। सायद मलाई लाग्छ यही कारणले पश्चिमी युक्रेनमा पोल्यान्डले हात हाल्यो भने पोल्यान्डमाथि हमला गर्नकै निम्ति उसले बेलारुसलाई तयार पारेर बसेको छ। अब त्यति भयो भने तपाईँ के हुन्छ, अमेरिका विशुद्धमा फस्नुपर्छ। पोल्यान्ड नेटोको सदस्य हो, या त सहयोग गर्न आउनु पर्यो, होइन भने युक्रेन जस्तै शिकार बनाउनु पर्यो। शिकार बनाएर चाहिँ पोल्यान्डले सिद्धाउनु, या त पोल्यान्ड सिद्धिने या विशुद्ध हुने। मलाई त्यस्तो अवस्था आयो भने अहिलेसम्मको उद्देश्य युक्रेनको हालत हेर्दाखेरि मलाई के लाग्छ, अमेरिका तपाईको पोल्यान्ड मरे पनि अर्को कुनै मरे पनि अमेरिका चाहिँ लड्न आउँदैन हैन। अरूलाई झोस्छ, अमेरिका चाहिँ लड्न आउँदैन। तर उसको आकांक्षा के देखिन्छ भन्छ भने जस्तो युक्रेन के अरे चाहिँ बेलारुस र
पोल्यान्डको बिचमा युद्ध भइदिए अथवा चाहिँ तपाईको पोल्यान्डले युक्रेनमाथि हमला गरिदिए, त्यहाँबाट बल्झिए, कमसेकम युरोपभरि त्यो युद्ध विस्तार हुन्छ र युरोप फस्छ, रुससँग फस्छ अब अथवा आपसी द्वन्द्वमा फस्छ। यसले चाहिँ हामीलाई फाइदा गर्छ र हाम्रो चाहिँ प्रभुत्व अथवा मजबुत हुन्छ भन्ने रणनीति अमेरिकनको छ। त्यो अन्तर्गत युरोपभित्र पनि उसले द्वन्द्व खोजिरहेछ, अलि ठुलै युद्ध गराउन खोजिरहेछ। तर युक्रेनको पश्चिमी भाग कब्जा गर्ने जो सपना हो त्यो चाहिँ सफल हुने सम्भावना मैले कम देख्छु, किन त्यसले युद्धकै जोखिम बोल्नुपर्छ। र अन्त्यमा मैले भन्न खोजेको, मैले एउटा कुरा चाहिँ आज विशेष यो सन्दर्भमा, युक्रेन त गयो नै हैन, मेरो पनि निष्कर्ष हो युक्रेन गयो, अस्तित्व अब युक्रेनको मेटियो। अब उनको दुर्बुद्धिले त्यो के कारणले भन्छ भने साम्राज्यवादमाथि भरोसा गर्दा हैन, त्यति मात्रै होइन, म अझ त्यसलाई अझै ठोस भाषामा भन्छु, भातृघात गर्दा, मातृघात गर्दा, भातृघात कम्तीमा पनि, किन युक्रेनी र रुसी भनेको लगभग एउटै कल्चर हो, एउटै जाति हैन, तपाईको अलिकति फरक मात्रै हो हैन, जस्तो भाइ भाइका सन्तान भने जस्तो हो, एउटै हो हैन, धार्मिक परम्परा एउटै हो, दुवै स्लाव सभ्यताबाट विकास भएका देश हुन्, दुवैले अर्थोडक्स क्रिस्चियनिटी मान्छन् हैन, तपाईको एउटै कल्चर एउटै हो, उनीहरू जातिता भन्छन् त्यो एउटै हो। अलिकति के अब यसका बावजुद पनि जुन द्रोह, जस्तो चाहिँ एउटा यहुदीलाई राष्ट्रपति बनाएर अमेरिकाले जो प्रयोग गर्यो नि, सायद मलाई लाग्छ यो जेलेन्स्कीको ठाउँमा अर्को कुनै युक्रेनी जो अर्थोडक्स क्रिस्चियनिटी मान्छ र जो चाहिँ तपाईको यहुदी होइन हैन, अथवा चाहिँ युक्रेनी मूलकै हो, मूल युक्रेन हो, त्यो अर्को कुनै राष्ट्रपति भइदिएको भए युक्रेनको यो हालत हुँदैन थियो, त्यो मान्छेले यो दिशामा लैदिन्थ्यो। किन भन्छ भने रुसको कट्टर विरोधी त पोरोशेन्को पनि राष्ट्रपति भए 2014 पछि, यानुकोभिचलाई अपदस्थ गरेपछि पोरोशेन्को पनि राष्ट्रपति भए, त्यो बेला पनि अमेरिकाले यही कोसिस गरेको तर सकेन हैन, पोरोशेन्कोलाई पनि यही ढङ्गले प्रयोग गर्न खोजेको तर सकेन। नसकेकै कारणले पोरोशेन्कोको विरुद्धमा भ्रष्टाचारका मामिलाहरू सारा मिडियामा पैसा लगानी गरेर जर्ज सोरोजले त्यो अमेरिकन माफियाले यति लगानी गर्यो नि युक्रेनी मिडियामा, त्यो चाहिँ के अरे 14 को कु गराउन र त्यसपछि चाहिँ पोरोशेन्कोको विरुद्धमा जनमत बनाउने यति पैसा लगानी गर्यो जर्ज सोरोजले कि त्यही प्रोपगन्डामा फस्यो, युक्रेनी चाहिँ जनमत त्यसैमा फस्यो। जेलेन्स्की जस्तो राजनीतिमा कहिले पनि चाहिँ केही पनि अनुभव र संलग्नता नभएको एउटा भुइँफुट्टा सन्का कमेडियनलाई ल्याएर चाहिँ राष्ट्रपति अमेरिकाले बनाएपछि यसरी सिध्याइदिए। यसको कारण के थियो भन्छ भने उसले केही पनि बुझ्न सम्भव थिएन, न राजनीति, न देशको इतिहास, न सभ्यता, न कल्चर, र उसँग सम्बन्ध पनि थिएन, ऊ आफै यहुदी हैन, उसँग यसको सम्बन्ध पनि थिएन, जस्तो युक्रेनी सभ्यता र कल्चरसँग उसको कुनै सम्बन्ध थिएन। त्यो यस्तो पात्र ल्याइकन उनले जो प्रयोग गरे नि, यो चाहिँ अरूबाट सम्भव थिएन, मैले भन्न खोजेको। त्यसकारणले हामीले हेर्ने के त हुन्छ भने अमेरिकनहरू जस्तो युक्रेन त जस्तो नेपाल अहिले हामी यहाँको भूराजनीतिको कुरा गर्छौँ, नेपालभन्दा युक्रेनीहरू त कति नजिक, कति सहयोगकै हिसाबले गर्नुहुन्छ भने युक्रेनको रक्षा मन्त्रीले भनेको छ बिचरा 6 महिना अगाडि, हामी नेटोको मिसनको निम्ति लड्दिरहेका छौँ, त्यसकारणले नेटोले त हामीलाई जे भने त्यो दिनुपर्छ सहयोग। उसको भनाइ सत्य पनि हो, उनीहरू नेटोकै निम्ति लड्या हो, युक्रेनको निम्ति होइन, रक्षा मन्त्रीले प्रष्टै भनेको छ हैन। अब त्यसरी उनको निम्ति लड्दिने देशप्रतिको यिनको योजना त यस्तो हुन्छ अमेरिकनहरूको हैन, त्यो पनि सधैँभरि रुस विरोधी मिसनमा साथ दिँदै आएको। अहिले मात्र हैन, 1991 मा सोभियत संघबाट अलग भइसकेपछि 2-3 वर्ष छोडेर त युक्रेन त सधैँभरि अमेरिकनलाई नै सघाउँदै आयो हैन, ठुल्ठुला अपराधमा पनि सघायो। जस्तो यानुकोभिचको बर्खास्तगी आफ्नै जनताले चाहिँ तपाईको चुनेर बनाएको राष्ट्रपतिलाई कु गर्न त चाहिँ तपाईको उनीहरू तयार भए भने त्यस्तो साथ दिँदै आएको देशलाई त लगभग यो अवस्थामा पुर्याएर अथगल्चो बनाएर आफै मार्न थाल्यो अमेरिकाले भने नेपाललाई के गर्छ हामीले हेर्ने थियो। जस्तो एमसीसीका छलफल गर्छौँ, चर्चा गर्छौँ, यस्तो दुष्ट प्रवृत्ति, किन अमेरिकन प्रवृत्ति बल्ल दुनियाँले बुझ्दैछ अमेरिकन भनेको के हो हैन, त्यो कल्चर के हो, त्यो संस्कार के हो, त्यो प्रवृत्ति के हो भन्ने कुरा बल्ल दुनियाँले बुझ्दैछ। यद्यपि बुझ्ने मान्छेले उनले त प्रष्टै भनेका थिए, जस्तो हेनरी किसिन्जरले नै धेरै पटक भनेका थिए अमेरिकाको थाई मित्र र शत्रु भन्ने कुरा केही छैन, यदि त्यस्तो केही छ भने त्यो उसको स्वार्थ, उनले प्रष्टै भनेका। अमेरिकासँग स्वार्थभन्दा केही पनि छैन हैन। अब अहिलेको घनघोर शत्रु पनि स्वार्थ चाहिँ पूर्ति हुने हो भने उसको मित्र हो
र अहिलेको घनघोर चाहिँ तपाईको मित्र पनि यदि स्वार्थपूर्ति भएन भने उसको शत्रु हो। अमेरिकाले प्रश्न परिभाषित गरेको छ। त्यही कारणले मलाई लाग्छ अहिले पनि रुसी मिडियामा एक हप्ता अगाडि मात्र एउटा समाचार आएको छ, रुसबाट जति पनि चाहिँ तपाईको आयात अमेरिकाले गर्छ नि, अमेरिकाले जति त्यो 2022 को 21-22 को तुलनामा डबल भएर गयो हैन। 600 कति बिलियन भनेको छ, अरब भनेको डलर भनेको छ। रुसबाट गरिने आयात बाहिर यस्तो छ हैन, सारा नाटक प्रतिबन्ध, अरूलाई प्रतिबन्ध हो, अरूलाई फसाउने कुरा मात्रै छ उसको। आफूले सबै व्यापार गरिराख्ने हैन, केही चिजमा दुई चारवटा केही चिजमा चाहिँ प्रतिबन्ध लगा जस्तो गर्ने, मान्छेमाथि प्रतिबन्ध लगाउने, अरू देशलाई दबाब दिने, आफूले व्यापार गरिराख्ने। 600 बिलियन भन्दा बढी छ। ल त्यही स्पुतनिकले चाहिँ तपाईको 5 दिन अगाडि चाहिँ सबै चाहिँ रिपोर्ट सार्वजनिक गरेको छ। अमेरिकाको व्यापार 2 गुना भयो 2022 को तुलनामा, के अरे 21 को तुलनामा 22 मा आएर युक्रेन युद्ध सुरु भएपछि उसको व्यापार 2 गुना बढी भइरहेछ। भित्र मैले पहिले पनि भनेको छु, 5-7 महिना अगाडि त जो बाइडेनले अमेरिकन राष्ट्रपति व्हाइट हाउसले त्यहाँका बैंकहरूलाई चाहिँ भने, निर्देशन दिए हैन, आफ्नो च्यानल आफ्नो तरिकाबाट रुसमा जो लगानी गर्ने हो हैन त्यो काम अगाडि बढाऊ हैन, रुसमा बैंकिङ कारोबारको काम अगाडि बढाऊ भनेर अमेरिकन व्हाइट हाउस प्रशासनले त्यहाँ बैंकहरूलाई निर्देशन दियो भनेर चाहिँ पुरै समाचार आएको, सबै बाहिर आएको हो। अमेरिकाले सब गरिरहेछ हैन। ऊ चीन चाहिँ सारा शान्ति र स्वतन्त्रता हैन, के अरे खुला समुद्रको नीतिको विरोधी भनेर सारा देशलाई उकासिरहेछ, भाँडिरहेछ, त आफू चाहिँ धाइरहेछ। सम्बन्ध सामान्यकरण गर्ने, मेरा ट्रेजरी किन्देऊ पनि भन्छ हैन, सामान सुधारौँ पनि भन्छ, व्यापार बढाउँ पनि भन्छ हैन। अब यो खेल अमेरिकाले सबैसँग खेलिरहेछ। नेपालमा पनि गर्ने त्यही हो। उसले चाहिँ झोस दिने हो, होम दिने हो, आगो लगाइदिने हो। अब त्यसबाट उसले जतिलाई मार्न सक्छ त्यसबाट उसले फाइदा लिने हो। त्यसकारणले मैले चाहिँ भन्छु, मैले पनि जस्तो सायद संसारको कुनै पनि मान्छेले, मैले पनि धेरै मान्छेले अमेरिका बुझेका थिएनन्, अथवा अमेरिकनको चाहिँ तपाईको चिन्तन, उनको प्रवृत्ति र संस्कार बुझेका थिएनन्। धेरै मान्छेलाई भ्रम थियो हैन, अमेरिका डेमोक्रेसी हो, अमेरिका चाहिँ मानवाधिकारको पक्षधर हो, व्यक्ति स्वतन्त्रता इत्यादि यस्ता फाल्तु कुराहरू धेरै बहस भए। तर अमेरिका के हो भन्ने कुरो उसको आन्तरिक जीवनमा पनि सबै देखिँदैछ, आन्तरिक रूपमा पनि देखिँदैछ, बाहिर विश्वमा पनि त्यो देखिँदैछ। नेपालमा पनि भोलि हुने त्यही हो। हामीले युक्रेनबाट सिकौँ, युक्रेनबाट गहिरो शिक्षा लिनुपर्छ। युक्रेन पुटिनले त भनेको थिए हामी युक्रेन खाने हाम्रो सोच पनि होइन। हाम्रो कुरो एउटै के, हामी युक्रेनको कुनै भूभाग लिन पनि चाहन्नौँ, लिने सोच पनि थिएन। यदि चाहिँ क्रिमिया घटना नगरी, क्रिमिया त किन कब्जा गर्यो त? अब क्रिमिया चाहिँ तपाईको म यानुकोभिचलाई अब दस्त गरेर क्रिमियामा गएर चाहिँ अमेरिकन सेना बस्न थालेपछि रुसले के गर्छ? रुसले के गर्ने? उसले त गर्ने पनि थियो। उसले क्रिमिया चाहिँ कब्जा गर्यो। अब त्यसपछि पनि युक्रेनीहरूले आफ्नो हरकत रोकेको भए अनि त्यो अमेरिकनको निर्देशनमा चाहिँ अपराध गर्दै गए नि, त्यो रोकेको भए मलाई लाग्छ यो चाहिँ सबै रोकियो। त्यसको निम्ति मिन्स्क सम्झौता पनि भए हैन, अमेरिकाले लागू गर्न दिएन। अस्ति भर्खरै एउटा घटना सार्वजनिक भयो, अफ्रिकाको 6वटा देशको टोली मध्यस्थता गर्ने भनेर युक्रेन गयो, जेलेन्स्कीलाई भेट्यो, पुटिनलाई भेट्यो। पुटिनले भेट्ने बेला त्यहाँ लामो 5-6 पानाको चाहिँ तपाईको कागज देखाए। त्यो कागज के रहेछ भन्छ भने गएको 2022 को मार्चमा, सायद मार्चमा, जनवरी फरवरी मार्च हो, मार्चमै हो, टर्कीको मध्यस्थतामा रुस र युक्रेनका बीचमा एउटा सम्झौता भइसकेको रहेछ। सम्झौता नै भइसकेको र हस्ताक्षर पनि भइसकेको। सम्झौता के भन्छ भने अब युक्रेनले जो गरिरहेको थियो त्यो काम नगर्ने, रुस त चाहिँ सुरुमा त किव कब्जा गर्ने भनेर गएको थियो, किवको वरिपरि रुसी सेना त्यो घेराबन्दी गरिसकेको थियो। अनि रुसले चाहिँ सेना फिर्ता गर्ने र अब यो युक्रेनभित्र जो तनाव छ यसलाई कसरी हल गर्ने भन्ने दिशामा जाने र युद्ध रोक्ने भनेर युद्ध सुरु भएको 1 महिनामै एउटा सम्झौता भएको थियो। त्यो सम्झौता अमेरिकाले लागू गर्न दिएन। अस्ति पहिलो पटक चाहिँ अफ्रिकन टोलीहरूलाई पुटिनले सबै कागज देखाए, सबैको अगाडि। माने एउटा मिन्स्क सम्झौता, पहिलो त त्यो क्रिमिया नै खाली थिएनन्, मिन्स्क सम्झौता कार्यान्वयन भइदिया भए क्रिमिया नै कब्जा हुन्थेन, त्यो लागू गर्न दिएन अमेरिकाले।
हैन, 2 पटक भयो। दोस्रो चाहिँ युक्रेन द्वन्द्व सुरु भइसकेपछि 1 महिनापछि भएको सम्झौता त्यो पनि लागू गर्न दिएन र अहिले आएर युक्रेनलाई आफै टुक्राउने मिसनमा यो अगाडि बढ्यो। भनेपछि साम्राज्यवाद कति बर्बर, कति आततायी र कति खतरनाक हुन्छ, यो एउटा गतिलो चाहिँ तपाईको सबक हो, तपाईँ हामी सबैको निम्ति सबक हो। हामीले यसबाट सिकौँ भन्ने मेरो सबैसँग विनम्र अनुरोध, विशेष आग्रह छ।